हिँड्दा यहीँ छ, हिँड्नु पर्दा कति टाढा हो। त्यहाँनिर चाहिँ एउटा गोरु मात्रै रहेछ, लङ्ग्रेङ लङ्ग्रेङ गर्दै हिँड्दै। मौसम खुल्या भए त्यतातिर हिमाल चाहिँ छलक्कै देख्थेँ है। त्यो गोठसँग होइन, एउटापट्टि चाहिँ थाहा भएन त्यहाँनिर कालिम्पोङ चाहिँ अलिअलि डाँडा मात्रै देखिरहेको छ। कालिम्पोङ त्यो टुप्पी होइन, कालिम्पोङ ऊ त्यहाँनिर त्यो माथि चुच्चो परेको हिमाल छ नि, हो त्यसको मुनि छ नि आधा भाग रिमरिम देखिरहेको छ। हो त्यही हो कालिम्पोङ चाहिँ, कालिम्पोङ र यहाँको हाइट बराबरै हो। अनि यो चाहिँ हाम्रो पहिला पुरानो जोगी ऋषि मुनिहरू के भन्छ नि तिनीहरूको कुटी रे क्या, यहाँ आएर अब ध्यान गरेर बस्थ्यो रे क्या। अहिले चाहिँ भत्केर यस्तो छ, अब यहाँ ध्यानमा भन्दा पनि टाइम आयो नि त। अब के भन्छ दिउँसो घाम, अब यहाँदेखि सिडी गर्दै जाउँ है, सिडी गर्दै जाउँ है, सिडी यो भरे अब माथिसम्म छ, सिडी गर्दै जाउँ ल। अब सिडी गर्न सुरु, सिडी गर्न है, भनौँ न स्टार्टिङ भयो है एकचोटि। अब ढोगेर स्टार्ट गरौँ, कहाँनिर यहाँनिर ल। जय भीमसेन, जय सैलुङ। त्यहाँदेखि यहाँसम्म आउने बेला 142 भयो, अझै माथि टपसम्म पुग्नु छ 142 पहिलो सिडी। त्यहाँदेखि यहाँसम्म 331 भएको छ। हाम्रो त्यहाँनिर चाहिँ आगो लागि भएको, आगो लागि भन्दा नि जङ्गलमा आगो लागेको रहेछ, डढेल लागि डढेल लागेको हाम्रो नि गन्तव्य आइपुग्न पुग्न लाग्यौँ। हिमालको रेन्ज खुल्या भयो यार, हिमाल यस्तो दामी देख्थ्यो, यस्तो दामी देखाएको छ त। तर दिउँसो त क्यामेरा लाली गुराँस, लाली गुराँस होइन, यो चिमाल हो।